ट्वेन्टी विश्वकप छनौटका लागि नेपालले आज को सामना गर्दै झण्डै एक दशकपछिको महत्वपूर्ण खेल राष्ट्रकै लागि ऐतिहासिक प्रदेशको नामाकरणका लागि प्रदेश, नामा प्रदेश एकमा आज सर्वदलीय बैठक बस्दै स्थानीय तह निर्वाचनमा दोहोरिन चाहने जनप्रतिनिधिले पहिला राजीनामा दिनुपर्ने व्यवस्था हटाउन नगरपालिका संघको माग रुसद्वारा युक्रेनलाई पूर्वी युरोपको स्वतन्त्र मुलुकको रूपमा मान्यता युक्रेन संघको विवाद मा समाधान उन्मुख र शहीद स्मारक एडिभिसन लिग फुटबलमा बाह्रौं चरणको अन्तिम दुई खेल आज हुँदै पहिलो खेलमा विभागीय नेपाल पुलिस र एपिएफ क्लब भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केसु समाचार अब विस्तारमा आइसीसी पुरुष टी ट्वेन्टी विश्वकप छनौट अन्तर्गतको सेमी फाइनलमा नेपालले आज यूएईसँग प्रतिस्पर्धा गर्दैछ टी ट्वेन्टी विश्वकप छनौटका लागि यूएई को सामना गर्दा राष्ट्रिय क्रिकेट टोलीले करिब एक दशक यताकै महत्वपूर्ण खेल खेल्दैछ नेपाल र यूएई बीचको खेल ओमानको अल अमेरात क्रिकेट मैदानमा दिउँसो पाउने चार बजेपछि शुरू हुनेछ टी ट्वेन्टी विश्वकपमा छनौट हुने लक्ष्य बोकेको नेपालका लागि आजको खेल निकै महत्वपूर्ण मानिएको छ आजको नतिजाले नेपालको विश्वकप यात्राको समेत टुङ्गो लाग्नेछ फाइनल पुग्ने टोलीले अस्ट्रेलियामा आगामी अक्टोबर सोह्रदेखि नोभेम्बर तेह्रसम्म आइसीसी पुरूष टी ट्वेन्टी विश्वकपका लागि टिकट काट्नेछ नेपालले सन् दुई हजार चौधमा बंगलादेशमा आयोजना भएको टी ट्वेन्टी विश्वकप खेलेको थियो त्यस यता नेपाल छनौटमा असफल हुँदै आएको छ यो पटक भने नेपाललाई बलियो मौका रहेको प्रशिक्षक पुबुदू दशानायकेले बताएका छन् उनले भने हामी युएईलाई पन्छाएर विश्वकपमा छनौट हुनेछ समूह चरणका तीनवटै खेल जितेर नेपाल समूह बीको विजेता प्रवेश गरेको हो युएई समूह एकको उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो नेपाल र युएई बीचको पछिल्लो चार टी खेलमा दुवैले दुई जित र दुई हार बेहोरेका छन् प्रदेशको नामाकरणका विषयमा छलफल गर्न आज सर्वदलीय बैठक बस्दैछ नामाकरणबारे छलफल गर्न सत्ता गठबन्धनमा रहेका पाँच दल प्रतिपक्षी नेकपा एमाले र राप्रपा सहितको बैठक विराटनगरमा बस्न लागेको हो मुख्यमन्त्री राजेन्द्र कुमार राई नेतृत्वको सरकारले प्रदेशको नामाकरणका लागि स्वास्थ्य मन्त्री जयराम यादवलाई समन्वय गरेर सहमतिको वातावरण बनाउने जिम्मेवारी दिएको छ कंग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चको सत्तारूढ़ गठबन्धन दलले प्रदेशसभामा गठबन्धन दलबाट एउटा मात्रै नाम प्रस्ताव गर्ने सहमति गरिसकेको छ पाँच दलीय गठबन्धनको पचास एमालेको एकचालिस राप्रपाको एक गरी बयानब्बे सदस्यीय प्रदेशसभामा नामाकरणका लागि एकसठी सांसद आवश्यक हुने संवैधानिक व्यवस्था छ साढे तीन महिनादेखि स्थगित रहेको प्रदेशसभाको बैठक आगामी फागुन पन्ध्र गतेका लागि बोलाइएको छ स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न चाहने वहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था हटाउन नगरपालिका संघले आग्रह गरेको छ निर्वाचनका क्रममा स्थानीय तहको स्रोत साधनको दुरूपयोग हुन सक्ने भन्दै जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने गरी निर्वाचन आयोगले आचार संहिताको मस्यौदा तयार गरेसँगै संघले राजीनामाको व्यवस्था हटाउन माग गरेको हो यसै सन्दर्भमा हामीले नेपाल नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुलाई राजीनामाको व्यवस्था हटाउन किन माग गर्नु भएको भनेर सोधेका छौँ पदावधि सक्नुभन्दा अगाडि राजीनामा दिँदाखेरिको यसको सामाजिक मूल्य र मान्यता पनि फरक भएर आउँछ त्यसकारण यो प्रक्रिया गलत हो भन्ने मलाई लाग्छ हामीले निर्वाचन आयोगले त्यही कुरा भनेका छौँ राजीनामा दिइसकेपछिको परिस्थितिको बीचको समयमा कुनै पनि नागरिकको समस्या आयो भूकम्प होला आडी बेरिया होला कोविड जस्ता समस्याहरू होला त्यति जनताको सेवा गर्ने निकायमा त्यो काम गर्ने मान्छे मैं हुँदैन नागरिकता सिफारिसदेखि लिएर भनौँ चालिसवटा अधिकार चाहिँ स्थानीय तहको वडाहरू छ संविधानले दिएको साझा र एकल अधिकारको नगर प्रमुख त्यो जनप्रतिनिधि गर्नुपर्ने काम नहुँदाखेरि त्यो अवस्थामा नागरिकले पाउने नागरिक, नागरिक अधिकारको कुरा छिन्न हुन्छ त्यसकारण यो गर्नुहुन्न भन्ने खालको हाम्रो कुरो हो र निर्वाचन आयोगलाई स्थानीय तहको जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो त्योलाई गुड फेडमा हामीले हेर्नुपर्छ आफ्नो स्थानीय तहमा दुई सातको लागि पद पनि छोड्न सक्नुहुन्न भन्ने कुरा पनि प्रश्न सक्छ नि त त्यो दिन नै तपाईँको एकजना नागरिकले नागरिकता लिएर आयो त्यो बेला पाएन उसले भने कुनै मान्छे त्यही दिन विदेश जानुपर्ने हुन्छ दुई हप्ताभित्र त्यो उसले पासपोर्ट लिन पाएन भने त्यही दिन चाहिँ कसैको जग्गा नामसारी गर्नु पर्यो त्यही दिन चाहिँ नागरिकको कुनै पनि विषयमा त्यहाँ समस्या आयो भने निर्णयकर्ता नै त्यहाँ भएन भने संविधानमा के भनेको छ भने नागरिकको हक अधिकार सक्छ त्यसका त्यस अवस्थामा भने अविच्छिन्न उत्तराधिकारी वा वाला स्थानीय सरकार हुनेछ संघ सरकार हुनेछ भने त्यसरी प्रधानमन्त्री राजीनामा दिइसकेपछि त्यो कार्यवाह प्रधानमन्त्रीको कायम रह र अर्को प्रधानमन्त्री नहुँदैसम्म उसले काम गर्छ के अर्को प्रधानमन्त्री नआउँदैसम्म उसले काम गर्दा आफूलाई सबै कुरा सिद्ध्याउँछन् त्यस कारणले त्यहाँ कामै गर्न पाउँदैन भन्दा बिचको शासन व्यवस्थामा नागरिकलाई सेवा दिने प्रधान राजनीतिक प्रतिनिधित्व खाली हुनु भनेको एक घन्टाको कुरा मात्र होइन त्यति नै बेला त्यो समस्याहरूमा समाधान गर्ने निकाय खाली गर्नु भनेको एउटा अविच्छिन्न उत्तराधिकारी वाला स्थानीय सरकार हुनेछ यी कुरालाई छिन्न गर्ने कुरा राजनीतिक सिद्धान्तको आधारमा जनताको सेवा प्रवाह करने सवाल में तो नागरिक को उसको प्राकृतिक सिद्धांत तो को आधार में उसे पाने अ वंचित करने सृजना भवन इसको जिम्मेवार को सत्तारूढ़ गठबन्धनलाई सहयोग गर्न बनेको समन्वय समितिले छलफललाई तीव्रता दिएको छ एमसीसीसँगको सम्झौता संसदमा टेबल भएसँगै बढ्दो सत्तारूढ़ गठबन्धनको दूरी कम गर्न समितिका संयोजक रामचन्द्र पौडेलले छलफललाई तीव्रता दिनुभएको हो सत्तारूढ़ दलकै असहमतिका बीच आइतबार संसदमा एमसीसी टेबल भएपछि गठबन्धनको दूरी बढेको छ संयोजक पौडेलले आज पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्दै हुनुहुन्छ पौडेलले यसअघि हिजो दाहाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवंग छलफल गर्दै एमसिसीकै कारण गठबन्धन भत्किने अवस्था देखिएकाले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभएको थियो रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता पौडेलले आफ्नो प्रयास गठबन्धन जोगाउनु रहेकाले अध्यक्ष दाहालसँग आज छलफल गरेपछि अन्य दलका नेताहरूलाई पनि भेट गर्ने बताउनुभयो बिहिबार बस्ने सदनको बैठकमा एमसिसीमाथि छलफल हुने सम्भावना रहेकाले त्यसअघि गठबन्धन दलका नेताहरूबीच सहमति खोज्ने प्रयास भइरहेको नेता पौडेलको भनाइ छ नेता पौडेलले सबै नेताहरूसँग छलफल गरेपछि समन्वय समिति प्रधानमन्त्री शेरबहादुर देवा ठबन्धनसँग संयुक्त बैठक बस्ने तयारी भएको बताउनुभयो यही फागुन पन्ध्र गते हुने तय भएको नेपाली कंग्रेसको सोह्र जिल्लाको अधिवेशन एमसीसी स्थानीय तह निर्वाचनको तयारी लगायतका कारण पुनः अनिश्चित भएको नेताहरूले बताएका छन् नेताहरूका अनुसार एमसीसी संघको सम्झौता संसदमा टेबल भएपछि अनुमोदनका लागि केन्द्रीय तहका नेताहरू दलीय छलफलमा व्यस्त भएकाले पनि जिल्ला अधिवेशन प्रभावित हुने देखिएको हो कंग्रेस केन्द्रीय निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले एमसीसी संघको सम्झौता संसदमा टेबल भइसकेकाले अनुमोदन प्रक्रियाका लागि सांसदहरू केन्द्रमा बस्नुपर्ने भएकाले अधिवेशन अन्यलमा परेको बताउनुभयो पार्टीको चौधौं महाधिवेशन अघि नै गर्नुपर्ने सोह्र जिल्लाको अधिवेशन पटक पटक स्थगित हुँदै आएको छ यसअघि गत पौष सत्ताइसमा मिति तय गरेको जिल्ला अधिवेशन पन्ध्र मार्कका लागि सारिएको थियो कोविड नाइन्टिन संक्रमणको जोखिम देखाउँदै दे फेरि फागुन तेह्र गते तय भएको अधिवेशन पुनः फागुन पन्ध्रका लागि सारिएको छ काठमाडौँको वाणेश्वरबाट गैर कानुनी रूपमा अनलाइन जुवा खेलाएको आरोपमा एक चिनिया सहित सैतिस लाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा छत्तीसजना नेपाली रहेका छन् महानगरीय प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त नयाँ बानेश्वरको संयुक्त टोलीले गैराती नयाँ बानेश्वरको एक घरमा छापा मारी उनीहरूलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा प्रवक्ता सन्तोष सन्तोष सिंह राठोरले बताउनुभयो उनीहरूले अनलाइनमा जुवा खेलाउने र त्यसैका आधारमा धम्की आएर रकम असुल्ने गरेको प्रहरीको भनाइ छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग रूसले युक्रेनलाई पूर्वी युरोपको स्वतन्त्र मुलुकको मान्यता दिएको छ रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई स्वतन्त्र मुलुकको संज्ञा दिँदै शान्ति वार्तालाई प्रभावकारी रूपमा अन्त्य गर्नु भएको बीबीसीले जनाएको छ रूसले युक्रेनमा हमलाको तयारी गरेको भन्दै अमेरिका तथा युरोपियन मुलुकले चर्को दवाब दिँदै आएका थिए रूसले युक्रेनको सीमामा तैनाथ गरेको सेना फिर्ता लगेसँगै दुई मुलुक बीचको तनाव शान्त भएको हो युक्रेनले भने रूसले आफ्नो मुलुकको स्वतन्त्रतामा अनावश्यक हस्तक्षेप गर्न खोजेको आरोप लगाएको थियो यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेन र रूसका समकक्षी भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने तय भएको छ कोरोना सँगसँगै बाँच्ने नीति अनुसार बेलायतमा कोविड नाइन्टिन विरूद्धका सम्पूर्ण प्रतिबन्ध हटाइने भएको छ आगामी बिहिबारदेखि लागू हुने गरी सम्पूर्ण प्रतिबन्ध फुकुवा गरिएको प्रधानमन्त्री बोरिस जनसनलाई उदृत गर्दै बीबीसीले जनाएको छ आगामी अप्रेलदेखि कोरोनाको निशुल्क को परीक्षण समेत बन्द गरिने भएको छ सरकारले सो निर्णयको विपक्षी दलले भने विरोध जनाएका छन् संक्रमण जोखिम कायमै रहेका बेला सरकारले हतारमा निर्णय गरेको विपक्षी पार्टीको आरोप छ प्रधानमन्त्री जनसनले भने भाइरसको अन्त्य कहिले नहुने भएकाले कोविड विरुद्धको जित हासिल भने नभएको बताउनु भएको छ संक्रमणले दुई वर्ष जनजीवन थिलो, थिलो पारे पनि आगामी दिनमा सामान्य उन्मुख हुने विश्वास भएको छ अब खेल प्रसंग सैदी स्मारके डिभिजन लीग फूटबलमा आज दुई खेलहरू हुँदैछन् काठमाडौँको त्रिपुर स्थित दशरथ रंगशालामा दिउँसो एक बजे हुने पहिलो खेलमा नेपाल, नेपाल पुलिस क्लब र नेपाल एपिएफ क्लब भिड्नेछन् पुलिस एपिएफलाई हराउँदै अंक तालिका सुधारको योजनामा छ पुलिस एघार खेलबाट एघार अंक सहित एघारौं स्थानमा रहेको छ एपिएफ पनि पुलिसलाई हराउँदै तालिकामा माथि उक्लन चाहन्छ एपीएफ एघार खेलबाट चौध अङ्क जोडेर आठौं स्थानमा रहेको छ आजै हुने अर्को खेलमा त्रिवन आर्मी क्लब र संकटा क्लब जान पाँच बजे प्रतिस्पर्धा हुनेछ आर्मी एघार खेलबाट उन्नाइस अङ्क जोडेर चौथो स्थानमा छ सङ्कटा एघार खेलबाट पन्ध्र अङ्क जोडेर सातौं स्थानमा रहेको छ आजको खेल बाह्रौं चरणको अन्तिम दुई खेल हो यो सिजनको उपाधि भने मचेन्द्रले जितिसकेको छ यस्तै र च्यासल युथ सकिन्छ साथी पूजनी